NepalNews.com. News from Nepal, as it happens. आज मिति 2069 साल चैत्र 28 गते बुधवार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सरकारद्वारा 4 खर्बको बजेट प्रस्तुत, निर्वाचनका लागि 14 अर्ब विनियोजन, सरकारले राष्ट्रिय योजना आयोगसँग छलफलै नगरी बजेट ल्यायो, फ्रान्सका राष्ट्रपतिले नेपालका राष्ट्रपतिलाई चिठी लेखे शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। अर्थमन्त्रीद्वारा बजेट प्रस्तुत, चुनावका लागि 14 अर्ब शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, सरकारले चालु आर्थिक वर्ष पूरा हुन 3 महिना बाँकी रहँदा यसअघि सञ्चित कोषबाट खर्च गर्ने गरी 2 अध्यादेश समेतलाई समायोजन गरेर 4 खर्ब 4 अर्ब 82 करोड रुपियाँको पूर्ण बजेट ल्याएको छ। सरकारले चालु खर्चका लागि 2 खर्ब 79 अर्ब 1 करोड रुपियाँ, पुँजीगत खर्चका लागि 66 अर्ब 13 करोड 46 लाख रुपियाँ, वित्तीय व्यवस्थापन 59 अर्ब 67 करोड 788 लाख रुपियाँ छुट्याएको छ। संविधान सभा निर्वाचन गराउने उद्देश्यले गठन भएको सरकारले निर्वाचन आयोगलाई 6 अर्ब रुपियाँ र निर्वाचनका क्रममा सुरक्षा व्यवस्थाका लागि 8 अर्ब रुपियाँ विनियोजन गरेको छ। बजेटका करमा दरमा भने कुनै परिवर्तन गरिएको छैन। राष्ट्रिय योजना आयोगको हलमा मंगलबार साँझ चालु आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री शंकर प्रसाद कोइरालाले सरकारले सार्वजनिक, निजी र सहकारी तीनै क्षेत्रको सहकार्यमा आर्थिक विकासलाई अगाडि बढाई दिगो र उच्च आर्थिक वृद्धिदर हासिल गर्ने बताउनुभयो। उहाँले वर्तमान सरकारको प्रमुख प्राथमिकता निर्वाचन गराउनु भएकाले सबै जन अपेक्षा सम्बोधन गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। पूर्ण आकारको समायोजित बजेटका आय स्रोतमा 2 खर्ब 89 अर्ब 60 करोड राजस्वबाट, 4 अर्ब 39 करोड सामा फिर्ताबाट, 46 अर्ब 98 करोड 92 लाख रुपियाँ वैदेशिक सहयोगबाट जुटाइनेछ। अपुग रकममध्ये 25 अर्ब 83 करोड वैदेशिक ऋण र 38 अर्ब रुपियाँ आन्तरिक ऋणबाट जुटाइनेछ। राष्ट्रपति डाक्टर रामवरण यादवले मंगलबार नै राजस्व र व्ययको अनुमानसहितको अध्यादेश, आर्थिक अध्यादेश, राष्ट्र ऋण उठाउने अध्यादेश जारी गर्नुभएपछि सरकारलाई बजेट जारी गर्ने बाटो खुलेको हो। सोही पत्रिकाले 2 अध्यादेश सिफारिस, निर्वाचन घोषणा गर्न एमालेको आग्रह शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। योजना आयोगसँग सल्लाह नै नगरी बजेट शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सरकारले इतिहासमै पहिलोपटक राष्ट्रिय योजना आयोगसँग सल्लाह र समन्वय नै नगरी बजेट ल्याएको छ। योजना आयोगकै कार्यक्रममा बजेट प्रस्तुत हुँदा उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री अनुपस्थित थिए। उपाध्यक्ष छेत्रीले आयोगबाट कार्यक्रम स्वीकृत नगराई सरकारले एकमाना रूपमा बजेट ल्याएको प्रतिक्रिया दिए। योजना आयोगबाट गएका कार्यक्रम अनुसार बजेट आउने सैद्धान्तिक व्यवस्था हो, तर आयोगबाट कार्यक्रम नमागी नै बजेट आउँदो रहेछ, सोमबार साँझ छेत्रीले नयाँ पत्रिकासँग आश्चर्य व्यक्त गरे। सोही पत्रिकाले ठगी आरोपमा मनाङेर विश्व क्रान्ति पक्राउ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। काङ्ग्रेस महासमिति बैठक, नेतृत्वको चर्को आलोचना शीर्षकको समाचारमा नागरिक लेख्छ, नेपाली काङ्ग्रेस महासमिति बैठकको मंगलबार सुरु बन्द सत्रमा नेतृत्वको तीव्र आलोचना भएको छ। भोलि अधिकांश महासमिति सदस्यले पार्टीले आगामी संविधान सभा निर्वाचनका लागि स्पष्ट दृष्टिकोण अघि सार्न नसकेको आरोप लगाए। निर्वाचनको कुरा मात्र गरेको, वातावरण बनाउन नसकेको उनीहरूको गुनासो थियो। काङ्ग्रेस धादिङका सभापति रामनाथ अधिकारीले राजनीतिक प्रस्ताव अमूर्त रहेको भन्दै त्यसलाई बोकेर चुनावमा जान नसकिने बताए। यो राजनीतिक प्रस्ताव लिएर निर्वाचनमा जान सकिँदैन उनले भने, नेतृत्व कुनै पनि विषयमा प्रष्ट हुन सकेन। गाउँमा माओवादीले अहिले पनि काङ्ग्रेस कार्यकर्तामाथि कुटपिट गरिरहेको र निर्वाचनको वातावरण नरहेको उनले सुनाए। जनजाति प्रतिनिधिहरूले आफ्ना माग नेतृत्वले सम्बोधन नगरेको भन्दै एक साताभित्र प्रष्ट धारणा नआए पार्टीलाई गम्भीर क्षति पुग्ने चेतावनी समेत दिए। ट्र्याक्टर दुर्घटना हुँदा 4 को मृत्यु, साउदीबाट 1000 नेपाली फर्काइए शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दुःखमा राष्ट्रपति बीच पत्राचार शीर्षकको समाचारमा अन्नपूर्ण कोष लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवलाई फ्रान्सेली राष्ट्रपति फ्रान्सवा ओलान्डले एउटा पत्र लेखे, अन्य कूटनीतिक पत्रभन्दा बिल्कुलै भिन्न। राष्ट्रपति यादवले पनि मंगलबार जवाफी पत्र पठाए, कूटनैतिक साधारण पत्रभन्दा भिन्नै तरिकाले।
राष्ट्रपति ओलान्डले आफ्ना सेनाले गल्तीवश चलाएको गोली लागेर मारिएका एक नेपाली नागरिक प्रति सहानुभूति स्वरूप राष्ट्रपति यादवलाई यस्तो पत्र लेखेका हुन्। सेन्ट्रल अफ्रिकी गणतन्त्रमा एक फ्रान्सेली सेनाको अचानक चलाएको गोलीबाट चैत्र 12 गते नेपाली नागरिक करण बहादुर विकको मृत्यु भएको थियो। उनको मृत्युमा राष्ट्रपति ओलान्डले गहिरो दुःख व्यक्त गरेका छन्। कम्प्युटर टाइप गरिएका अक्षरको अन्त्यमा पत्रलाई महत्त्वपूर्ण बनाउँदै राष्ट्रपति ओलान्डले आफ्नै हस्ताक्षरमा लेखेका छन्, मेरो सम्पूर्ण दुःख खेद छ सहित उही तपाईँको फ्रान्सा ओलान्ड। जवाफमा राष्ट्रपति यादवले पनि आफ्नै हस्ताक्षरमा लेखे, हार्दिकता सहित डाक्टर रामवरण यादव। कूटनैतिक क्षेत्रमा सरकार प्रमुख वा राष्ट्र प्रमुखले आफ्नै हस्ताक्षरमा लेख्नुलाई अति उच्च महत्त्व दिएको मानिने जानकारी परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल निरञ्जन मानसिंह बस्नेतले राष्ट्रपति यादवलाई भेटेरै जानकारी गराएका थिए। जनताको भाग खोसी उद्योगलाई उज्यालो शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सर्वसाधारण दैनिक 12 घण्टा लोडसेडिङ झेल्न बाध्य भइरहेका बेला नेपाल विद्युत प्राधिकरण र केही कर्मचारीको मिल्यो मतोमा उद्योगीहरूलाई भने 24 घण्टा बिजुली आपूर्ति भइरहेको खुलासा भएको छ। मुख्य सचिव लीलामणि पौडेल सहभागी नेपाल बिजनेस फोरम कार्यक्रममा सोमबार विराटनगरका करिब 15 उद्योगमा विद्युत लाइन कटौती नहुने गरी विवरण भएको खुलासा भएको छ। उद्योगमा नियमित बिजुली आपूर्ति भएपछि सर्वसाधारणका घरमा भने लोडसेडिङ बढ्छ। एक उद्योगले खपत गर्ने बिजुली एउटा गाउँले खपत गर्नेभन्दा धेरै हुने भएकाले सर्वसाधारण मारमा पर्दै आएका छन्। एमाले मोर्चा बन्दीमा जाने, विचार र मुद्दा मिल्नेसँग संवाद र सहकार्यको आह्वान शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एमाले आफ्नो नेतृत्वमा लोकतान्त्रिक शक्तिको कम्तीमा 2/3 सिट सुरक्षित गर्ने गरी चुनावी मोर्चाबन्दी गर्ने भएको छ। विगत संविधान सभा प्रतिकूल शक्ति सन्तुलनका कारण संविधान निर्माण हुन नसकेका उसले निष्कर्ष निकालेको छ। त्यसैले उसले यस्तो अवस्था दोहोरिन नदिन विचार मिल्नेहरूसँग सहकार्य गर्ने भएको छ। गत चुनावमा काङ्ग्रेस एमाले जोड्दा भन्दा एकीकृत माओवादीले बढी सिट जितेको थियो। विगत संविधान सभाले संविधान निर्माण गर्न नसक्नुको कारण संविधान सभा प्रतिकूल शक्ति सन्तुलन कायम हुनु हो। मङ्गलबार सम्पन्न पोलिट ब्युरो बैठकद्वारा पारित प्रस्तावमा छ, अब गठन हुने संविधान सभाबाट लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण सुनिश्चित गर्न नेकपा एमालेको वर्चस्व कायम हुनु आवश्यक छ। सरकारमाथि खनिए माओवादी अध्यक्ष प्रचण्ड शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खिलराज रेग्मी नेतृत्वको वर्तमान सरकार चुनावका लागि गम्भीर नभएको आरोप लगाउनु भएको छ। एकीकृत माओवादी पश्चिम ब्युरोले मङ्गलबार बागलुङमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै प्रचण्डले भन्नुभयो, हामीले सरकार छोड्नुको एउटै मात्र शर्त चुनाव सम्पन्न गर्नका लागि हो, अरू कसैका लागि होइन। गठन भएको भोलिपल्टै सरकारले चुनावको मिति तोक्नु पर्थ्यो। सरकारले असारको पहिलो हप्तामा नै चुनाव गर्नुपर्छ भन्दै प्रचण्डले चुनाव गर्न नसके राजनीतिक दलहरूलाई त्यसको कारण देखाउनुपर्ने बताउनुभयो। विशेष परिस्थितिमा मात्र कार्तिकमा चुनाव हुने उहाँको भनाइ थियो। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।